हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एमसीसी पास गर्ने देउबा सरकारको पूर्ण तयारी, देशभर उच्च सुरक्षा सतर्कता, ओलीलाई मनाउने रणनीतिमा देउबा। एकाएक एमसीसी बारे राष्ट्रपति भण्डारीको यति ठूलो घोषणा, गठबन्धन सरकारमा हलचल। सर्वोच्च अदालतबाट एकीकृत समाजवादी खारेज हुने पक्का, माधव नेपाल अरू दलमा प्रवेश गर्न तयार। नेकपा यस निकट अनेरा सहयोगको ठाडो चेतावनी, देउबा सरकारका यस्ता विज्ञप्ति सडकबाटै च्यातिने चेतावनी। एमसीसी बारे एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो धारणा, एमसीसी कुनै हालतमा पास गर्नु हुँदैन। प्रधानमन्त्री शेरबहादुर देउबाको यस्तो दाउ, एमसीसी पहिले पास गर्ने र अध्यादेश निस्किएपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने तयारी। हाम्रै पार्टीका स्वार्थीहरूले सरकार ढाले, संसद धरापमा पारेर देउबालाई प्रधानमन्त्री बनाए केपी शर्मा ओली। र सर्वोच्च अदालतले माधव कुमार नेपालको पार्टी खारेज गर्ने पक्का। केही समय पर्खौ, माधव कमरेडहरू फेरि एमालेमै फर्किनुहुन्छ शेरबहादुर तामाङ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रै साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। देउबा सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाउनेलाई कडाभन्दा कडा कारबाही गर्ने ठाडो चेतावनी दिएको छ। हिजो आइतबार गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरुद्धमा बोल्ने, नाराबाजी गर्ने र पुतला जलाउनेहरूलाई कडा कारबाही गर्ने चेतावनी दिएको हो। नेपाली आकाशमा अनधिकृत रूपमा भारतले हेलिकप्टर उडान गरेको र दार्चुला तोइन प्रकरणमा नेपाली नागरिक जयसिंह धामीको मृत्यु भएको घटनामा सरकार चुप लागेर बसेको भन्दै एमालेका भातृ संगठनहरूले निरन्तर विरोध गर्दै आइरहेका छन्। विज्ञप्तिमा भनिएको छ, छिमेकी मित्र राष्ट्र प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी, जुलुस प्रदर्शन र पुतला दहन गर्ने गतिविधिप्रति ध्यान आकर्षण भएको छ र यस्ता उशृङ्खल र निन्दनीय गतिविधि प्रति मन्त्रालय गम्भीर आपत्ति प्रकट गर्दछ। मन्त्रालयले मित्र राष्ट्रहरू विरुद्ध हुने गतिविधि गर्नेलाई कडा कारबाही गर्ने चेतावनी दिएको हो। सरकारले निरन्तर नागरिकमाथि धम्कीपूर्ण भाषा विज्ञप्ति जारी गरेर चेतावनी दिइरहेको छ। यो लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका लागि थोरै पनि सुहाउने कुरा होइन। यसका सम्बन्धमा सबै राजनैतिक दल र नागरिक समाजले बोल्ने एक ढिक्का भइसकेका छन्। यसअघि शुक्रबार मात्रै सरकारले एमसीसीको बारेमा बोले वा विरोध गरे सिधै जेल हाल्ने चेतावनीको विज्ञप्ति प्रकाशित गरेको थियो। गृह मन्त्रालयको प्रवक्ताले हस्ताक्षर गरेको विज्ञप्तिमा नागरिकको अभिव्यक्ति स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता समेत कुण्ठित गर्ने गरी धम्कीपूर्ण भाषाको प्रयोग गरेको छ। यसअघि सरकारले विज्ञप्ति प्रकाशन गरे र जयसिंह धामी हत्याका बारेमा समाचार नलेख्न आदेश दिएको थियो। धामी तोइन तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले तोइन काटिदिएपछि महाकालीमा बगेर बेपत्ता भएका थिए। गत साउन 16 गते सरकारले एसएसबीले तोइन काटेर नदीमा बेपत्ता पारेका नेपाली नागरिक धामीको बारेमा समाचार नलेख्न निर्देशन दिएको थियो। गृह मन्त्रालयले तथा अनुसन्धानका लागि टोली घटनास्थल गएको बताउँदै तत्काल केही पनि मन्त्रालयको समाचारले भरम सिर्जना हुने भन्दै छानबिन सकेपछि मात्र समाचार लेख्न अनुरोध गरेको छ। दर्शकबिन त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउबाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने नीति अगाडि सारेसँगै सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूबीच विवाद सुरु भएको छ। प्रधानमन्त्री देउबाले एमसीसी पारित गर्न चासो देखाएपछि सत्तारूढ गठबन्धनकै दलहरूबीच असन्तुष्ट सुरु भएको हो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी अहिलेकै अवस्थामा एमसीसी अनुमोदन गर्न नहुने अडानमा रहेका छन्। सत्ता गठबन्धनमा आबद्ध राष्ट्रिय जनमोर्चाले एमसीसी पारित गर्न नहुने भन्दै देशव्यापी विरोध प्रदर्शनको कार्यक्रम घोषणा समेत गरेको छ। सत्ता गठबन्धन मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले पनि एमसीसी पास हुन नदिने
अडानमा रहेको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकार रहँदा एमसीसी परियोजना अगाडि बढाउने योजना बनाइएको थियो, तर तत्कालीन नेकपा भित्र नै विवाद भएपछि एमसीसी परियोजना अनुमोदन गर्ने र नगर्ने विषयमा अध्ययन गर्न पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा कार्यदल गठन गरिएको थियो। नेकपा भित्रको त्यति बेलाको आन्तरिक विवादले प्रतिनिधि सभालाई विघटन भएपछि एमसीसीको विषय ओझेलमा परेको थियो, तर अहिले संसद अधिवेशन आह्वान भएसँगै एमसीसी परियोजना पारित गर्ने विषयले सत्ता गठबन्धनभित्रै आन्तरिक किचलो सुरु गरेको छ। त्यस्तै सरकारले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जसरी पनि संसदबाट अनुमोदन गराउने तयारी थालेपछि गृह मन्त्रालयले सुरक्षा निकायलाई हाई अलर्टमा रहन निर्देशन दिएको छ। संसदमा एमसीसी अनुमोदनका लागि पेश भएपछि देशव्यापी आन्दोलन चर्किने सम्भावनालाई ध्यानमा राखेर मन्त्रालयले चारवटै सुरक्षा निकायलाई यस्तो निर्देशन दिएको आजको नागरिक दैनिकमा खबर छापिएको छ। सामान्य अवस्था बाहेक केही समस्या आउन सक्छ, यो महिनाभरि नै हाई अलर्टमा रहनु। अहिले एमसीसी विरुद्ध आन्दोलन भइरहेको छ, भारत विरोधी आन्दोलन चर्कन थालेका छन्। यी विषयलाई ध्यानमा राखेर सुरक्षा अवस्था मजबुत बनाउनु भन्ने निर्देशन छ। उच्च सुरक्षा स्रोतले भन्यो सुरक्षा निकाय सधैँ नै 24 घण्टा हाई अलर्ट रहन्छ, तर पनि विशेष अवस्था आउन सक्छ भनिएको छ। एमसीसीका विषयमा सरकारी अधिकारीसँग छलफल गर्न एमसीसी उपाध्यक्ष फतिमा सुमार सोमबार काठमाडौँ आउँदैछिन्। सरकारले सुरक्षा निकायलाई हाल अलर्टमा मात्रै राखेको छैन, विज्ञप्ति जारी गरेर एमसीसी र भारतको विरोध गर्नेलाई सिधै जेल हाल्ने धम्की दिएको छ। 50 करोड अमेरिकी डलरको एमसीसी परियोजना नेपालमा लागू गर्ने विषयमा नेपाल सरकारसँग सन् 2017मा सम्झौता भए पनि संसदबाट अनुमोदन हुन नसकेका बेला उपाध्यक्ष सुमारको नेपाल भ्रमण हुन लागेको हो। सुमारले प्रधानमन्त्री शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी दलका नेता तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेतासँग भेटेर एमसीसी संसदबाट अनुमोदन गरी कार्यान्वयनमा लैजान आग्रह गर्ने भएकी छिन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी एकताका लागि यसअघि बनेको कार्यदलले दिएका 10 बुँदे सहमतिका प्रस्ताव जस्ताको त्यस्तै कार्यान्वयन नहुने बताएका छन्। नेकपा एमाले मोरङले आइतबार विराट चोकमा आयोजना गरेको अगुवा कार्यकर्तालाई भेला गर्दै एमाले महासचिव ईश्वर पोखरेलले एमाले अब 2 जेठ 2075मा फर्किन नसक्ने बताएका छन्। शनिबार मात्र काभ्रेमा पुगेर पनि ईश्वर पोखरेलले यही धारणा व्यक्त गरेका थिए। शनिबार उनले काभ्रेमा पनि नेकपा एमाले अब 2 जेठमा फर्किन सम्भव नभएको बताएका थिए। उनले आइतबार विराटनगरमा 10 बुँदे कार्यान्वयनको पक्षबारे पनि छलफल हुने र यो सृजनात्मक ढङ्गबाट अगाडि बढ्ने बताएका छन्। 10 बुँदे कार्यान्वयन गर्ने सहमति सहित यसअघि नेकपा एमालेमा माधव कुमार नेपाल सोममा रहेका स्थायी कमिटी सदस्यहरूले एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएका हुन्। पोखरेलको यो अभिव्यक्तिले एमालेमा थप समस्या सिर्जना हुन सक्ने अनुमान गरिएको छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले पार्टीका शीर्ष नेताहरूको बैठक बोलाएका छन्। बैठक बिहान 8:30 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सिटौला, महामन्त्री शशाङ्क कोइराला सहितका नेताहरू सहभागी हुने भएका छन्। सभापति देउबाले हतारमा निर्वाचन निर्देशिका निर्माण गर्दा प्रतिनिधित्वको विषय छुटेको भन्दै सच्याएर अघि जानका लागि प्रस्ताव गर्ने बताइएको छ। निर्वाचन निर्देशिकामा प्रतिनिधित्व बढाउनको लागि नेताहरू फर्मुला मन्सुर, मुस्लिम सङ्घका केन्द्रीय अध्यक्ष अब्दुल सत्तार, जीवन परियार सहितका नेताहरूले देउवालाई भेटेर लबिङ गरेका थिए। निर्वाचन निर्देशिका असन्तुष्टि बनाउँदै केन्द्रीय सदस्य मिन विश्वकर्माले राजीनामा नै दिएका थिए। त्यसैगरी यता भने एमाले छोडेर नयाँ दल रोज्न निर्वाचन आयोगले दिएको समय सकिने लाग्दा बागमती प्रदेशका प्रतिपक्षी दलले सरकारको दिनगन्ती गर्न थालेका छन्। नेकपा एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादी दल छनौट गर्न निर्वाचन आयोगले दिएको समय भदौ 22 गते सकिँदैछ। 23 गते उता प्रदेशमा आधिकारिक रूपमा एमाले विभाजन हुने र सरकार अल्पमतमा पर्ने निश्चित जस्तै भएपछि विपक्षी दलले सरकारको दिनगन्ती गर्न थालेको हो। दल विभाजन सम्बन्धी अध्यादेशले एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी पार्टीलाई रोज्नलाई स्थानीय तहका जनप्रतिनिधि र प्रदेशसभा सदस्यलाई दिएको समय मङ्गलबार सक्ने भएको छ। यसबीच बागमती प्रदेशका
13 सांसदले एमाले त्याग्दै नवगठित एकीकृत समाजवादी रोजिसकेका छन्। अब अन्य सांसद नयाँ दलमा जाने सम्भावना छैन। 13 जनाले मात्रै छोड्दा पनि 56 जना सांसद सहित बहुमतमा रहेको एमाले 43 जनामा खुम्चिएको छ। व्यवहारिक र गणितीय रूपमा अल्पमतमा परिसकेको एमाले नेतृत्वको सरकार 23 गतेबाट वैधानिक रूपमा पनि अल्पमतमा पर्ने निश्चित देखिएको छ। सरकार स्पष्ट अल्पमतमा पर्ने र विश्वासको मत पनि नपाउने भएपछि विपक्षी गठबन्धनले सरकारको दिनगन्ती गर्दै नयाँ सरकार गठनको लागि दौडधुप सुरु गरेका छन्।